नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल आषाढ महिनाको 20 गते बुधबार पिंगल नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु श्रावण कृष्ण पक्षको द्वितीय तिथि 12:55 सम्म उपरान्त तृतीय तिथि चन्द्रमा मकर राशिमा ईस्वी सम्वत 2023 जुलाई महिनाको 5 तारिक शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:14 र सूर्यास्त साँझ 19:02। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। 4 वेद तथा 18 पुराणका रचयिता महर्षि वेद व्यासको जन्मभूमि तनहुँको दमोलीलाई धार्मिक र सांस्कृतिक पर्यटकीय केन्द्रका रूपमा विकास गरिनुपर्ने जिकिर। वेद व्यासले महाभारत 4 वेद र 18 पुराणको रचना गरेको दाबी र विभिन्न स्रोतले प्रमाणित गरे पनि व्यास भूमिको उचित प्रचार प्रसार हुन सकेन। व्यासको मूर्ति निर्माण लगायत अन्य पूर्वाधार निर्माणका लागि आवश्यक बजेट आवश्यक भए पनि महत्त्व नबुझेकाले गण्डकी प्रदेश सरकारबाट 10 लाख रुपैयाँ मात्र विनियोजन भएको गुनासो। तनहुँको सबैभन्दा अग्लो स्थानमा रहेको छिम्केश्वरी माई मन्दिरको छानो प्यागोडा शैलीमा निर्माण सुरु। छिम्केश्वरीसम्म पुग्ने सडक कालोपत्र भएपछि मन्दिर दर्शन गर्न जाने भक्तजनहरूको सङ्ख्यामा वृद्धि हुने विश्वास। गोर्खा मनोकामनाकी दिदीका रूपमा पुजिँदै आएकी छिम्केश्वरी माई मन्दिरमा पूजाआजा गरेपछि मनले चिताएको पूरा हुने धार्मिक विश्वास। चितवनको रत्ननगर नगरपालिकामा 50 शय्याको आयुर्वेद अस्पताल निर्माणले तीव्रता पायो। बहुवर्षीय योजना अन्तर्गत निर्माण भइरहेको आयुर्वेद अस्पताल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। आयुर्वेद अस्पतालको भवन निर्माण सम्पन्न गर्नका लागि करिब 13 करोड रुपैयाँ बजेट आवश्यक पर्ने अनुमान। पोखरा स्थित नेपालको सबैभन्दा सुन्दर र ठूलो ताल फेवा ताल लोप हुने खतरा बढ्दै। फेवा ताल अतिक्रमणमा प्रकृति तथा मानव दुवैको क्रिया खतरनाक रूपमा अघि बढिरहँदा चौतर्फी अतिक्रमणका कारण ताल वर्षेनी नासिँदै। प्रकृतिको यस प्रकारको अतिक्रमण रोक्ने कुनै पनि वैकल्पिक उपाय अहिलेसम्म नअपनाउँदा पोखराको सौन्दर्यमा रूपमा रहेको फेवा ताल कुरूप बन्दै पोखरा महानगर आफैले व्यवस्था गरे जस्तो देखिनु दुःखको कुरा भएको चौतर्फी गुनासो। अब समाचार विस्तारमा। 4 वेद तथा 18 पुराणका रचयिता महर्षि वेद व्यासको जन्मभूमि तनहुँको दमोलीलाई धार्मिक र सांस्कृतिक पर्यटकीय केन्द्रका रूपमा विकास गरिनुपर्ने आवश्यकता औल्याइएको छ। पूर्वीय साहित्यका महाकवि वेद व्यासले यही भूमिमा महाभारत 4 वेद र 18 पुराणको रचना गरेको दाबी र विभिन्न स्रोतले प्रमाणित गरेकाले व्यास भूमिको प्रचार प्रसार गरी पर्यटकीय केन्द्रको रूपमा विकास गर्नुपर्ने वक्ताहरूले औल्याउनु भएको छ। व्यास जयन्ती गुरु पूर्णिमाको अवसरमा दमोलीमा व्यास क्षेत्र शिव पञ्चायन विकास कोषले दमोलीमा आयोजित कार्यक्रममा वक्ताहरूले सो कुरा औल्याउनु भएको हो। वेद व्यासले महाभारत 4 वेद र 18 पुराणको रचना गरेको दाबी र विभिन्न स्रोतले प्रमाणित गरे पनि व्यास भूमिको उचित प्रचार प्रसार हुन नसकेको जिकिर गरिएको छ। व्यासको मूर्ति निर्माण लगायत अन्य पूर्वाधार निर्माणका लागि 5 करोड बजेट माग गरेको भए पनि त्यसको महत्त्व नबुझेकाले गण्डकी प्रदेश सरकारबाट 10 लाख रुपैयाँ मात्र विनियोजन भएको बताइएको छ। एक रिपोर्ट। 4 वेद तथा 18 पुराणका रचयिता महर्षि वेदव्यासको जन्मभूमि तनहुँको दमोलीलाई धार्मिक र सांस्कृतिक पर्यटकीय केन्द्रको रूपमा विकास गरिनुपर्ने आवश्यकता औल्याइएको छ। पूर्वीय साहित्यका महाकवि वेदव्यासले यही भूमिमा महाभारत 4 वेद र 18 पुराणको रचना गरेको दाबी र विभिन्न स्रोतले प्रमाणित गरेकोले व्यास भूमिको प्रचार प्रसार गरी पर्यटकीय केन्द्रको रूपमा विकास गर्नुपर्ने वक्ताहरूले औल्याउनु भएको हो। व्यास जन्मिएको पराशरले तपस्या गरेको ठाउँ संसारभर जति प्रख्यात हुनुपर्ने प्रचार प्रसारको अभावमा त्यति हुन नसकेको वक्ताहरूको भनाइ छ। व्यासको मूर्ति निर्माण लगायत अन्य पूर्वाधार निर्माणका लागि 5 करोड बजेट माग गरेको भए पनि त्यसको महत्त्व नबुझेकाले गण्डकी प्रदेश सरकारबाट 10 लाख रुपैयाँ मात्र विनियोजन भएको सांसद श्रेष्ठले बताउनु भएको छ। व्यासको अध्येता काशीनाथ न्यौपानेलाई लिएर
मुख्यमन्त्री लगायतलाई ब्याजको बारेमा जानकारी गराउने सोच रहेको बताइएको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेले ब्याजको 108 फिट अग्लो मूर्ति निर्माणले ब्याजप्रति चासो बढ्ने हुँदा प्रचार प्रसारमा टेवा पुग्ने हुँदा काम छिटो सम्पन्न गर्नुपर्ने र त्यसका लागि सबैले सहयोग गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँबाट 150 र पोखराबाट 50 किलोमिटर दूरीमा रहेको दमौलीमा पृथ्वी राजमार्ग भएर दैनिक हजारौं आन्तरिक तथा बाह्य पर्यटक आवत जावत गर्ने भए पनि ब्यास भूमिमा उनीहरूलाई आकर्षित गर्नको लागि ब्यासको 108 फिटको मूर्ति निर्माणको लागि नगरपालिकाले प्राथमिकतामा राखेको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले बताउनु भएको छ। 7 करोड लागतमा संघीय सरकारको 65% र ब्यास नगरपालिकाको 35% गरी 7 करोडको लागतमा मूर्ति निर्माण कार्य अघि बढेको भए पनि संघीय सरकारले रकम समयमै निकासी नगर्दा समस्या परेको बताइएको छ। विभिन्न शास्त्रीय प्रमाणले ब्यासको जन्मभूमि दमौलीमा भएको स्वीकार गरिसके पनि प्रचार प्रसारको अभावमा यो क्षेत्र ओझेलमा परेको ब्यासका अध्येता काशीनाथ नेउपानेको भनाइ छ। योगी नरेन्द्रनाथले वेदव्यासको अवतरण भूमि दमौली स्थित शुक्ला महेन्द्री संगम भएको उल्लेख गरेको र अन्य शास्त्रहरूमा पनि दमौलीमा जन्म भएको उल्लेख गरिएकोले प्रचार प्रसार गर्नुपर्ने नेउपानेले बताउनु भएको हो। ब्यासको बारेमा लेखिएको पुस्तकलाई ब्यास नगरपालिकाले स्थानीय पाठ्यक्रममा समावेश गरे पनि कार्यान्वयनमा नआएकोले कार्यान्वयनमा ल्याएर नयाँ पुस्तालाई यसको महत्त्वको बारेमा ज्ञान दिनुपर्ने नेउपानेको भनाइ छ। ब्यास भूमि पौराणिक, आध्यात्मिक, धार्मिक, पुरातात्विक र ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण भए पनि यो कुराको प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। ब्यास क्षेत्र शिव पञ्चायन विकास कोषका संरक्षक दामोदर बाबाले ब्यास यही जन्मिएकोले विश्वका वैदिक सनातन धर्मप्रेमी र ओमकार परिवारको मुख्य तीर्थस्थलको रूपमा विकास गर्न सकिए पनि त्यसतर्फ ध्यान नजाँदा प्रचार प्रसारको कमीले ओझेलमा परेको बताउनुभयो। भारत लगायत अन्य मुलुकबाट समेत पर्यटक ब्यासभूमि अवलोकनका लागि आउने गरेको जानकारी उहाँले दिनुभएको छ। उत्तरतिर बगेको सेती नदी र माती नदीको संगम दमौलीलाई विभिन्न शास्त्रीय प्रमाणले ब्यासको जन्मभूमि दमौलीमा भएको स्वीकार गरेकोले यसको महत्त्वको बारेमा व्यापकता दिनुपर्ने उहाँको भनाइ थियो। ब्यासको जन्म पारेको प्रसङ्गमा दमौलीदेखि 8 किलोमिटर पूर्व छाप्तीबाराको मन्दिरदेखि करिब 50 मिटर पश्चिमपट्टिको कुण्डमा ब्यासकी माता सत्यवतीको जन्म भएको मानिन्छ। माछाको रूपबाट जन्म भएकोले त्यस कुण्डको नाम मत्स्य कुण्ड रहेको बताइन्छ। योगी नरेन्द्रनाथले आध्यात्मिक नेपाल एवं हिमालय देवोदेशमा 5 नदी सेती, मादी, बुल्दी, गुणादी र छातीको संगमलाई ब्यासको जन्मभूमि, कर्मभूमि र तपोभूमि स्वामी प्रपन्नाचार्यले मिल्केका झिल्कामा दमौली क्षेत्रलाई र कुमार बहादुर जोशीले आफूले अन्तर्वार्ताका क्रममा मादी र सेतीको संगम नै ब्यास कृष्ण दैपायनको जन्मस्थल भएको पाएको उल्लेख गर्नुभएको छ। ब्यासले वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अर्थवेद गरी 4 भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्नुभएको थियो। आषाढ शुक्ल पूर्णिमाकै दिन वेदव्यास जन्मिएकाले यसै दिन व्यास जयन्ती मनाउने गरिएको हो। व्यास क्षेत्र शिवा पञ्चायन कोषका कार्यवाहक अध्यक्ष प्रेम प्रकाश भट्टराईले व्यासले पुराण र उपपुराणका माध्यमबाट सारमा अरूको उपकार गरे धर्म हुन्छ एवं अरूलाई पीडा दिए पाप लाग्छ भन्दै मानवतावादी सन्देश दिनुभएकोले यसको प्रचार गर्नु जरुरी रहेको बताउनुभयो। कोषका सचिव विष्णु भक्त सेग्देलले व्यासको महिमाको प्रचार प्रसार गर्न विभिन्न धार्मिक सम्मेलन गरे सहज हुने विश्वास व्यक्त गर्नुभएको थियो। व्यास जयन्ती मनाउनको लागि व्यास नगरपालिकाले सोमबार सार्वजनिक बिदा समेत दिएको थियो। जयन्तीको अवसरमा नगरपालिकाले नगरपालिकाको हाताभित्र रहेको व्यास मूर्तिमा माल्यार्पण गरी व्यास जयन्ती मनाएको थियो। व्यासको मूर्तिमा नगर प्रमुख वैकुण्ठ नेउपानेले सहितका व्यक्तिहरूले माल्यार्पण गर्नुभएको थियो। तनहुँको सबैभन्दा अग्लो स्थानमा रहेको छिम्केश्वरी माई मन्दिरको छानो प्यागोडा शैलीमा निर्माण थालिएको छ। आबुखैरनी गाउँपालिका पासमा अवस्थित प्रसिद्ध छिम्केश्वरी मन्दिरको छानो प्यागोडा शैलीमा निर्माण थालिएको हो। छिम्केश्वरी समुद्र सतहबाट 2134 मिटर उचाइमा अवस्थित छ। विगत 2 वर्षदेखि छिम्केश्वरी माई मन्दिरको परिनिर्माण भइरहेको छ। निर्माणको अन्तिम चरणमा पुगेको मन्दिरमा पित्तलको छानो छाउने काम भइरहेको गाउँ
गाउँपालिकाले जनाएको छ। भक्तपुरबाट कालीगढ मगाएर छानो छाउने काम भइरहेको छ। असार मसान्तभित्रै काम सम्पन्न गर्ने लक्ष्य राखिएको छिम्केश्वरी मन्दिर पुनर्निर्माणका लागि करिब 80 लाख रुपैयाँ खर्च भइसकेको छ। एक रिपोर्ट। तनहुँको सबैभन्दा अग्लो स्थानमा रहेको छिम्केश्वरी माई मन्दिरको छानो प्यागोडा शैलीमा निर्माण थालिएको छ। आबु खैरेनी गाउँपालिका 5 मा अवस्थित प्रसिद्ध छिम्केश्वरी मन्दिरको छानो प्यागोडा शैलीमा निर्माण थालिएको हो। गाउँपालिकाले छिम्केश्वरी माई मन्दिर नजिकै रहेको बुढी माईको मन्दिर पनि पुनर्निर्माण गर्ने लक्ष्य राखेको छ। 7 देवी मध्ये जेठी बुढी माईको मन्दिर काठले पुनर्निर्माण गर्ने लक्ष्य राखिएको बताइएको छ। गोर्खा मनोकामनाकी दिदीको रूपमा पूजिँदै आएकी छिम्केश्वरी माई मन्दिरमा पूजा आजा गरेपछि मनले चिताएको इच्छा पूरा हुने धार्मिक विश्वास रहँदै आएको छ। 7 देवी मध्ये जेठी बुढी देवी माई र माइली छिम्केश्वरी माई छिम्केश्वरी लेकमै अवस्थित छन् भने साइली गोरखकाली माई, काइली मनोकामना माई, अन्तरी इच्छा कामना माई, जन्तरी अन्नपूर्णा माई र कान्छी अकला माईलाई सोही स्थलबाट दृश्यावलोकन सहित दर्शन गर्न सकिन्छ। छिम्केश्वरीबाट धौलागिरी, अन्नपूर्ण, लमजुङ, मनासलु, माछा पुष्ट लगायतका हिमाल आँखा अगाडि हेर्न सकिन्छ। महाभारत श्रृङ्खलाको सबैभन्दा अग्लो स्थानमा रहेको छिम्केश्वरीलाई धार्मिक पर्यटनको केन्द्रबिन्दु बनाउने गाउँपालिकाको लक्ष्य छ। धार्मिक पर्यटन केन्द्र बनाउनका लागि यस ठाउँलाई प्राथमिकताका साथ बजेट विनियोजन गरेको अध्यक्ष चुमानको भनाइ छ। चुमानले छिम्केश्वरीलाई प्रमुख पर्यटकीय गन्तव्य स्थल बनाउन योजनाबद्ध रूपमा लगेको बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेटमा पनि छिम्केश्वरीको विकासका लागि 50 लाख बजेट विनियोजन गरिएको बताइन्छ। छिम्केश्वरी मन्दिर पुग्नका लागि गण्डकी प्रदेश सरकारको सहयोगमा पैदल मार्ग र रेलिङ निर्माण गरिएको छ। आर्थिक वर्ष 75-76 मा 41,63,706 को लागतमा 486 मिटर ढुङ्गाको श्रेणी निर्माण सम्पन्न भएको छ भने आर्थिक वर्ष 76-77 मा 35,79,140 को लागतमा 305 मिटर ढुङ्गाको श्रेणी र रेलिङ निर्माण सम्पन्न भइसकेको छ। छिम्केश्वरीसम्म जाने सडक कालो पत्रको तयारी भइरहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनीदेखि छिम्केश्वरीको फेदी लाप्तीसम्म सडक कालो पत्रको तयारी गरिएको हो। हालसम्म साइड कटिङ, नाला निर्माण, बेसमेन्टको काम र ग्राभेल काम सकिएको बताइन्छ। यसअघि 1002 मिटर खण्ड कालो पत्र भइसकेको छ भने कुल 16 किलोमिटर सडकको बाँकी खण्ड कालो पत्र गर्न लागि हो। छिम्केश्वरीसम्म पुग्ने सडक कालो पत्र भएपछि मन्दिर दर्शन गर्न जाने भक्तजनको संख्यामा वृद्धि हुने विश्वास गरिएको छ। चितवनको रत्नगर नगरपालिका मा 50 शैय्याको आयुर्वेद अस्पताल निर्माणले तीव्रता लिएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बकुलहर परिसरमा निर्माणाधीन आयुर्वेद अस्पतालको काम 20% पूरा भएको जनाइएको छ। केन्द्रका प्रमुख डाक्टर कोपिल अधिकारीले चालु आर्थिक वर्ष 2079-80 मा आयुर्वेद अस्पताल निर्माणका लागि 4 करोड बजेट विनियोजन भएर काम भइरहेको जानकारी दिनुभएको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 मा उक्त भवनका लागि पुनः 3 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन गरिसकेको उहाँले बताउनु भएको छ। बहुवर्षीय योजना अन्तर्गत निर्माण भइरहेको आयुर्वेद अस्पताल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार आयुर्वेद अस्पतालको भवन निर्माण सम्पन्न गर्नका लागि करिब 13 करोड रुपैयाँ बजेट आवश्यक पर्ने अनुमान गरिएको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नाममा रहेको जग्गामा आयुर्वेद अस्पतालको भवन बन्न लागेको हो। नयाँ भवनमा अस्पतालको शैय्याका अतिरिक्त थेरापी शैय्या, योग हल, ल्याब, एक्सरे, भिडियो एक्सरे कक्ष रहने उहाँले बताउनु भएको छ। भवन निर्माण सम्पन्न भएसँगै बिरामी भर्ना गरेर उपचार गर्न सुरु गरिने डाक्टर अधिकारीले बताउनु भएको छ। हालसम्म जिल्लामा आयुर्वेद अस्पतालमा बिरामी भर्ना सुविधा छैन। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र मातहतमा गत आर्थिक वर्ष 2078-79 मा 56,000 बिरामीले सेवा लिएका थिए। चालु आर्थिक वर्षमा यो संख्या अझै बढ्ने अस्पतालको आंकलन छ। केन्द्र अन्तर्गत रत्ननगरको बकुलहरमा स्वास्थ्य केन्द्र, कालिका 7, खैरहनी 12 र इच्छा कामना 3 मा 3वटा नागरिक आरोग्य सेवा केन्द्र रहेका छन्। यस्तै भरतपुर 15, शिवनगरमा जीवनशैली व्यवस्थापन कार्यक्रम सञ्चालनमा रहेको छ। स्थानीय सरकार मातहत भरतपुरको देवघाट, शिवघाट, कविलास, गुञ्जन नगर,
पटिहानी मेघौलीमा आयुर्वेदिक औषधालय रहेका छन्। यस्तै माडी 1 राप्ती 1 मा पनि आयुर्वेदिक औषधालय छन्। आयुर्वेद स्वास्थ्य केन्द्रमा मुख्य गरी थेरापीका बिरामीको चाप बढी हुने गरेको डाक्टर अधिकारीले जानकारी दिनुभएको छ। वात व्याधिका बिरामी, नसा च्यापिएको, हड्डी खिएका बिरामीलाई औषधि उपचार र बाफले सेक्ने स्नेहल सोदेन, ढाड दुख्नेका लागि कट्टी बस्ती, ढुँडाको दुखाइका लागि जानु बस्ती, खाँटीका लागि भिफा बस्ती, दुखाइ सुनेको पत्रपिण्ड सोदेन, अनिन्द्रा, एन्जाइटी, तनाव व्यवस्थापनका लागि शिरोधारा, नशा रोगका लागि मात्रा बस्ती गरिँदै आएको उहाँले बताउनु भएको छ। केन्द्रमा बिरामी परीक्षण एवं अत्यावश्यक सेवा, आयुर्वेद औषधि निःशुल्क वितरण, प्रयोगशालामा रगत निसा पिसाब परीक्षण, भिडियो एक्सरे, सशुल्क फार्मेसी सेवा, फिजियोथेरापी सेवा, अकुपञ्चर सेवा, छ्यारसूत्र सेवा, पञ्चकर्म, पूर्वकर्म सेवा लगायतका सेवा पनि उपलब्ध भएको छ। पोखरा स्थित नेपालको सबैभन्दा सुन्दर र ठूलो ताल फेवाताल लोप हुने खतरामा पुगिसकेको छ। यात्रुहरू सैर गर्ने फेवातालको स्वच्छ पानी पुरै जलकुम्बीले ढाकिसकेका कारण तालको सुन्दरताको पनि दिनानुदिन ह्रासोन्मुख छ। त्यस्तै यसको किनारामा रहेको जमिन अतिक्रमित मानव बस्तीले ढाकेको छ। फेवातालमा मिसिने खहरे खोलाबाट वर्षायाममा निकै ठूलो परिमाणमा ढुङ्गा माटो आएर थुप्रने गर्दा यसले तालमा पानीको भाग पुर्दै र साँगुरो बनाउँदै लगिरहेको छ। फेवाताल अतिक्रमणमा प्रकृति तथा मानव दुवैको क्रिया खतरनाक रूपमा अघि बढिरहेको छ। यही चौतर्फी अतिक्रमणका कारण ताल वर्षेनी नासिँदै गइरहेको छ। प्रकृतिको यस प्रकारको अतिक्रमण रोक्ने कुनै पनि वैकल्पिक उपाय अहिलेसम्म अपनाइएको छैन। देशमा सङ्घीय, प्रादेशिक तथा स्थानीय सरकारका आफ्नै संरचना छन्। पोखरामा त प्रदेश र स्थानीय सरकारको राजधानी नै छ, तर पनि पोखराकै सौन्दर्य बोकेको फेवातालको संरक्षण र बचाउमा कसैले पनि गम्भीरतापूर्वक ध्यान दिएको देखिँदैन। यसबारेमा पटक पटक कुरा उठिरहेको भए पनि कार्यान्वयन भए हुन सकेको छैन। एक रिपोर्ट। पोखरा स्थित नेपालको सबैभन्दा सुन्दर र ठूलो ताल फेवाताल लोप हुने खतरामा पुगिसकेको छ। यात्रीहरू सैर गर्ने फेवातालको स्वच्छ पानी पुरै जलकुम्भीले ढाकिसकेका कारण तालको सुन्दरताको पनि दिनानुदिन ह्रासोन्मुख भइरहेको छ। त्यस्तै यसको किनारमा रहेको जमिन अतिक्रमित मानव बस्तीले ढाकिएको छ। तालको मापदण्ड मिचेर तालको तटमा निर्माण गरिएका खरटहराले जो कसैलाई पनि खिच्याएको अनुभूति हुन्छ, तर सरकारका तीनवटै तहले यस्तो अनुभूति गरेको पाइँदैन। तटमा घर र महल ठड्याउनेहरूले ताल हुनाले पोखराको अस्तित्व छ भन्ने कुरा बोध गर्न सकिरहेका छैनन्। यहाँको पर्यटन व्यवसाय यसैमा आधारित छ भन्ने पनि बुझ्न छोडिसकेको देखिन्छ। ताल संरक्षणका कुरा पोखरावासी भन्दा बाहिरबाट गएका यात्रुले बढी उठाउने गरिरहेका छन्। सरकार त कानमा तेल हालेर बसिरहेको देखिन्छ। यसको संरक्षणको कुरा अदालतसम्म पनि पुगेको थियो, तर पोखरा महानगर सर्वोच्चको आदेशको कार्यान्वयन गर्नुको सट्टा तालमाथि राजनीतिक गर्न लागि परेको बुझिन्छ। फलत ताल वरिपरि निर्मित संरचना हटाउन लागि पर्नुको सट्टा उल्टै तालको मापदण्ड घटाउनतिर लागि परेको थियो। यसले सम्बन्धित सरकारवाला सबैको मनमा आघात पुर्याएको छ। पोखराको सौन्दर्यका रूपमा रहेको फेवाताल दयगत पोखरा महानगर आफैले व्यवस्था गरे जस्तो देखिनु दुःखको कुरा हो। सर्वोच्चले तालको वरिपरि अतिक्रमण गरी निर्माण गरिएका मापदण्डले छुने संरचना सबै 6 महिनाभित्र भत्काउन पोखरा महानगरलाई आदेश दिएको थियो, तर उल्टै अदालतको मानहानि खेप्न तयार रहेको महानगर चुपचाप बस्यो। आदेशको कार्यान्वयन नहुँदा बरु अदालतको मानहानि नै खेप्यो। फेवातालको पानीको तहबाट 65 मिटरभित्र पर्ने संरचना भत्काउन त के छुन पनि सकेन। तालको मापदण्ड घटाउने महानगरको निर्णय सर्वोच्चले बदर गरेपछि तालको मापदण्ड 65 मिटर नै कायम हुने भएको छ, तर यसको कार्यान्वयनमा स्थानीय सरकारले चासो यो वर्ष पनि देखाएको छैन। पोखरा महानगरमा कसको सरकार बन्छ वा ढल्छ भन्ने कुरा सामान्य हो, तर फेवाताल र यसको सौन्दर्य रहन्छ कि रहँदैन भन्ने कुरा मुख्य हो। त्यसैले फेवातालको सौन्दर्य संरक्षणमा कुनै पनि बहानामा ढिलाइ नगरियोस्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
4 वेद तथा 18 पुराणका रचयिता महर्षि वेद व्यासको जन्मभूमि तनहुँको दमोलीलाई धार्मिक र सांस्कृतिक पर्यटकीय केन्द्रका रूपमा विकास गरिनुपर्ने जिकिर। वेदव्यासले महाभारत 4 वेद र 18 पुराणको रचना गरेको दाबी र विभिन्न स्रोतले प्रमाणित गरे पनि व्यास भूमिको उचित प्रचार प्रसार हुन सकेन। व्यासको मूर्ति निर्माण लगायत अन्य पूर्वाधार निर्माणका लागि आवश्यक बजेट आवश्यक भए पनि महत्त्व नबुझेकाले गण्डकी प्रदेश सरकारबाट 10 लाख रुपैयाँ मात्र विनियोजन भएको गुनासो। तनहुँको सबैभन्दा अग्लो स्थानमा रहेको छिम्केश्वरी माई मन्दिरको छानो प्यागोडा शैलीमा निर्माण सुरु। छिम्केश्वरीसम्म पुग्ने सडक कालोपत्र भएपछि मन्दिर दर्शन गर्न जाने भक्तजनहरूको सङ्ख्यामा वृद्धि हुने विश्वास। गोर्खा मनोकामनाकी दिदीका रूपमा पुजिँदै आएकी छिम्केश्वरी माई मन्दिरमा पूजाआजा गरेपछि मनले चिताएको पूरा हुने धार्मिक विश्वास। चितवनको रत्ननगर नगरपालिकामा 50 शय्याको आयुर्वेद अस्पताल निर्माणले तीव्रता पायो। बहुवर्षीय योजना अन्तर्गत निर्माण भइरहेको आयुर्वेद अस्पताल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। आयुर्वेद अस्पतालको भवन निर्माण सम्पन्न गर्नका लागि करिब 13 करोड रुपैयाँ बजेट आवश्यक पर्ने अनुमान। पोखरा स्थित नेपालको सबैभन्दा सुन्दर र ठुलो ताल फेवा ताल लोप हुने खतरा बढ्दै। फेवा ताल अतिक्रमणमा प्रकृति तथा मानव दुवैको क्रिया खतरनाक रूपमा अघि बढिरहँदा चौतर्फी अतिक्रमणका कारण ताल वर्षेनी नासिँदै। प्रकृतिको यस प्रकारको अतिक्रमण रोक्ने कुनै पनि वैकल्पिक उपाय अहिलेसम्म नअपनाउँदा पोखराको सौन्दर्यमा रूपमा रहेको फेवा ताल कुरूप बन्दै पोखरा महानगर आफैले व्यवस्था गरे जस्तो देखिनु दुःखको कुरा भएको चौतर्फी गुनासो। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हृदयलाई नमस्कार।